नमस्ते यहाँहरू सबैलाई आजको यस कक्षामा स्वागत छ। पिबिएस चौथो वर्षको प्रोजेक्ट रिपोर्ट तयार पार्ने सन्दर्भमा आज हामी अटोमेटेड टेबल अफ कन्टेन्ट, लिस्ट अफ टेबल, लिस्ट अफ फिगर, साइटेसन, रेफरेन्स लगायत सम्पूर्ण संरचना कस्तो खालको हुनुपर्ने हो भन्ने सन्दर्भमा छलफल गर्नेछौँ। त्यसको लागि अब हामीसँग भएको एउटा स्याम्पल प्रतिवेदनमा जाउँ, जहाँ हामीले यसभन्दा अगाडि हेडिङ लेभल 1, हेडिङ लेभल 2, हेडिङ लेभल 3 अलरेडी सेट गरिसकेका छौँ। अब हामीले राख्नुपर्ने टेबल अफ कन्टेन्ट यहाँनिर यसको ठाउँमा हामी रेफरेन्समा जाउँ। रेफरेन्समा टेबल अफ कन्टेन्ट भन्ने अप्सन आउँछ, यसमा विभिन्न स्टाइलका टेबलहरू रहेका छन्। यसमध्ये एउटा टेबल हामीले यहाँ इन्सर्ट गर्न सक्छौँ। यसरी त्यहाँ क्लिक गर्ने बित्तिकै हामीसँग टेबल अफ कन्टेन्ट भनेर यसरी अटोमेटिक टेबल अफ कन्टेन्ट यसले हामीलाई प्रदान गर्छ। यसमा हामी हाम्रो आवश्यकताअनुसार अलिकति यसलाई परिमार्जन गर्न सक्छौँ। त्यसको लागि कस्टम टेबल अफ कन्टेन्टमा जाने, जहाँ अब हामी यहाँ हेडिङ लेभल अहिले हाम्रो 3 आएको छ, यसलाई छोटो बनाउने हो भने हामी हेडिङ लेभल 2 पनि जान सक्छौँ। त्यस्तै यहाँनिर भएका अन्य अप्सनहरूमा सो पेज नम्बर्स, एलाइन पेज नम्बर्स टु राइट, यो ठिक छ। युज लिङ्क्स इन्स्टेड अफ पेज नम्बर्स, यो हामीले पेज नम्बर लिस्ट अफ कन्टेन्टमा क्लिक गर्दाखेरि यसले ओरिजिनल ठाउँमा लैजाओस् भन्ने हाम्रो चाहना हो भने यसलाई क्लिक गर्न सक्छौँ। अदरवाइज यसलाई क्लिक नगरे पनि हामी जान सक्छौँ। अब यसमा ओके गरेर गरिदिउँ। यस, अब हामीसँग यो 2 मात्रै हेडिङ लेभल 1, हेडिङ लेभल 2 सहितको यसरी लिस्ट अफ कन्टेन्ट अथवा टेबल अफ कन्टेन्ट आइसकेको छ। यसलाई हामी अपडेट पनि गर्दै जान सक्छौँ। यहाँनिर अप्सन छ अपडेट टेबल, यदि हामीले यहाँनिर डकुमेन्टमा कुनै ठाउँमा हामीले चेन्ज गऱ्यौँ भने पेज नम्बर अटोमेटिक यहाँ लिस्ट अफ टेबल अनुसार यो पनि चेन्ज हुन्छ। यहाँनिर एउटा चिज हामीले थप्नुपर्ने हुन्छ, हाम्रो फर्स्ट पेज यो सबैभन्दा अगाडि हामीसँग कभर पेज भनेर आउँछ होइन, कभर पेज, यो चाहिँ हाम्रो हामीले पेज नम्बर नदेखाए पनि अलरेडी यहाँनिर हाम्रो कभर पेज हुन्छ भन्ने हामीलाई थाहा छ। त्यसको लागि यहाँनिर लिस्ट अफ कन्टेन्टमा हामीले यहाँनिर एउटा यो पार्ट थप्न सक्छौँ। अब हामीलाई दिएको फर्मेट अनुसार यो टाइम्स न्यू रोमनमा आउनुपर्छ सम्पूर्ण र 12 फन्टमा। त्यसको लागि यहाँनिर टाइम्स न्यू रोमन 12 फन्टमा यसरी हामीले सेट गर्छौँ। र अब यहाँनिर सबैभन्दा अगाडि टेबल अफ कन्टेन्टलाई हेरौँ। टेबल अफ कन्टेन्ट हाम्रो सेन्टरमा आउनुपर्ने हुन्छ, बोल्ड हुनुपर्छ, कलर यसको अटोमेटिक, त्यस्तै गरेर यो हाम्रो अप्पर केसमा आउनुपर्छ। सँगसँगै हामीलाई के थाहा छ, यसको स्पेसिङ 3 हुनुपर्छ फर्स्ट हेडिङ लेभल। यति भइसक्यो भने अब यिनीहरूमा पनि हामीले सिमिलर हिसाबले सेटिङ मिलाउनु पर्ने हुन्छ। जस्तै कभर पेज भनेर भन्यो, यो हाम्रो ओके, त्यसै गरी यहाँनिर हाम्रो च्याप्टर 1 इन्ट्रोडक्सन यसरी आएको छ, यसलाई पनि हामीले आफ्नो आवश्यकता अनुसार यसलाई सेट गर्न सक्छौँ। च्याप्टर 1 हाम्रो इन्ट्रोडक्सनको रहेको छ। त्यसै गरेर
चैप्टर टू यहाँ पनि हाम्रो चैप्टर टू इसलाई पनि हामीले यसरी रिजल्ट एन्ड फाइन्डिंग्स त्यस्तै गरेर चैप्टर थ्री हाम्रो छ समरी एन्ड कन्क्लुजन। त्यसै गरी अब हामी लिस्ट अफ टेबल्स र लिस्ट अफ फिगर्सलाई अटोमेटिक कसरी जेनेरेट गर्ने र यहाँनिर राख्ने भन्ने सन्दर्भमा हेरौँ। सबैभन्दा अगाडि यस डकुमेन्टमा भएका सम्पूर्ण टेबलहरूलाई अटोमेटिक सेक्सनबाट फाइन्ड आउट गर्नुपर्ने हुन्छ। त्यसको लागि जसरी हामीले हेडिङ वान, हेडिङ टू, हेडिङ थ्री सेट गऱ्यौँ त्यसै गरेर अब हामी टेबल र फिगरलाई पनि अटोमेटिक हिसाबले सेट गर्नको लागि स्टाइल प्यानलमा जाउँ। अब हामी जाउँ कुनै पनि एउटा नयाँ स्टाइल हामी यहाँ चुज गर्न सक्छौँ। न्यू स्टाइलमा जाउँ। न्यू स्टाइलमा स्टाइलको नाम राखौँ हामी यहाँनिर हाम्रो के हो त यो टेबलहरूको सूची बनाउँदैछौँ त्यही भएर यसलाई हामी लिस्ट अफ टेबल अथवा हामी जुनसुकै नाम दिन सक्छौँ यहाँनिर माई टेबल भनेर भन्यौँ। ओके माई टेबल ठिक छ। अब स्टाइल बेस्ड अन यहाँ हेडिङ होइन यहाँनिर अब हामी क्याप्सनमा जाउँ। क्याप्सन भनौँ स्टाइल फर फलोइङ प्याराग्राफ क्याप्सन क्याप्सन। ओके अब हामी यहाँनिर सेट गर्न सक्छौँ यो टाइम्स न्यू रोमनमा राख्नु छ हामीलाई 12 फन्टमा राख्नु छ यसलाई अटोमेटिक गरिदिउँ 82 टेम्प्लेट अटोमेटिकली अपडेट हामी अपडेट गऱ्यौँ भने अटोमेटिकली यहाँनिर अपडेट पनि हुँदै जाओस्। प्याराग्राफ हाम्रो स्पेसिङ कति हुनुपर्ने हो 1.5। ओके यो भयो हाम्रो टेबल र यो टेबल अनुसार हामीले यहाँ भएका सम्पूर्ण टेबलहरूलाई जस्तै टेबल वान छ यो टेबल वान हामी के गर्नु पऱ्यो त माई टेबल्स हामीले भर्खरै सेट गरेका छौँ यहाँनिर गएर क्लिक गरिदिउँ। यहाँ भएका जति पनि डकुमेन्टमा भएका टेबलहरू छन् सबै टेबलहरूलाई हामीले पहिले के गर्नु पऱ्यो फर्मेटिङ गर्नु पऱ्यो टेबल टू माई टेबल टेबल थ्री माई टेबल यस्तै गरेर जति पनि टेबल छन् सबै टेबलहरूलाई हामीले पहिले यहाँनिरबाट सेट गरेर राख्नु पऱ्यो। अब हामी रेफरेन्समा जान्छौँ। रेफरेन्समा लिस्ट अफ टेबल इन्सर्ट टेबल अफ फिगर यहाँबाट हामीले टेबल हेर्दैछौँ फ्रम टेम्प्लेट। अब यसको अप्सनमा जाउँ। अप्सनमा हामीले अघि हामीले माई टेबल भनेर यहाँनिर सेलेक्सन गरेका छौँ स्टाइल माई टेबलबाट लिएर आउँ। ओके देन ओके यहाँनिर यसरी अटोमेटिक लिस्ट अफ टेबल यसले हामीलाई प्रदान गर्छ। यसलाई हामी हाम्रो आवश्यकता अनुसार केही चेन्ज गर्न सक्छौँ जस्तै टेबल वान यो हाम्रो टेबल वान नेम अफ लिस्ट अफ मेम्बर हो यस्तै टेबल टू भन्यो भने हाम्रो यो टेबल टू त्यस्तै टेबल थ्री एउटै लाइनमा हामीले यसलाई सेट गर्नको लागि
अब यति भइसक्यो भने यो सबै हाम्रो टाइम्स न्यू रोमन 12 फन्ट आउनुपर्ने हुन्छ. टाइम्स न्यू रोमन फन्ट साइज 12, यस्तै हाम्रो स्पेसिङ 1.5. अब हाम्रो यो लिस्ट अफ टेबल तयार भयो. यसै गरी अब हामी लिस्ट अफ फिगरलाई अटोमेटिक हिसाबबाट राख्नको लागि सबैभन्दा अगाडि हामी यो फिगरहरू भएको स्थानमा जाउँ. अघि जस्तै हामीले फेरि हाम्रो स्टाइल चुज गर्नुपर्ने हुन्छ. स्टाइल न्यू स्टाइलमा जाउँ. अब यो हाम्रो लिस्ट अफ फिगर हो, यसलाई हामीले एउटा नाम दिन सक्छौँ माई फिगर. ओके, अब यो नर्मललाई हामी क्याप्सनमा लैजाउँ. यहाँ पनि हाम्रो प्याराग्राफ, यहाँ पनि हाम्रो क्याप्सन. ओके, फर्मेट टाइम्स न्यू रोमन 12, यो सबै ठिक छ. ए टू टेम्प्लेट गरिदिने. त्यस पछाडि अब यहाँनिर हाम्रो प्याराग्राफ पनि हेरौँ 1.5 छ. देन ओके माई फिगरको रूपमा अब यहाँनिर हाम्रो आइपुग्छ माई फिगर. ठिक छ, अब यसै गरेर जति पनि फिगरहरू छन् हामी सबै यो माई फिगरमा यसरी टारिदिन्छौँ. फिगर 1, त्यस्तै फिगर 2, माई फिगर, फिगर 3, माई फिगर, फिगर 7, नौ. हामीसँग 7 फिगरहरू मात्रै छ. यति भइसक्यो भने अब हामी अटोमेटेड लिस्ट अफ फिगरको लागि हामीले कहाँनिर राख्नुपर्ने हो लिस्ट अफ फिगर. यहाँनिर क्रसरलाई लैजाउँ, रेफरेन्समा जाउँ. अघि जस्तै इन्सर्ट टेबल अफ फिगर. अब हामीले फिगर राख्दैछौँ, टेम्प्लेटबाट राख्दैछौँ. नाउ अप्सनमा जाउँ. अप्सन हाम्रो यहाँबाट स्टाइल चाहिँ कुन त माई फिगर. ओके ओके ओके, 7 फिगरहरू हाम्रो यसरी आउँछ. अब यसलाई पनि हामीले हाम्रो आवश्यकता अनुसार केही फर्मेटिङहरू मिलाउन सक्छौँ. फिगर नम्बर यो हाम्रो टाइम्स न्यू रोमन. ट्वेल्भ हाम्रो स्पेसिङ 1.5. इट इज रेडी. हामीले यस खण्डमा अटोमेटेड टेबल अफ कन्टेन्ट, लिस्ट अफ टेबल्स र लिस्ट अफ फिगर्सको बारेमा चर्चा गऱ्यौँ. अब प्रतिवेदनको महत्त्वपूर्ण खण्ड साइटेसन र रेफरेन्स लगायत सम्पूर्ण प्रोजेक्ट रिपोर्टको ओभरअल फर्मेट कस्तो हुनेछ भन्ने बारेमा यसपछि क्रमशः चर्चा गर्नेछौँ. हामीले प्रतिवेदन तयार पार्ने क्रममा हाम्रो अध्ययनको उद्देश्य अनुरूप यसभन्दा अगाडि भएका अध्ययनहरूमा पाइएका निष्कर्षहरूलाई अथवा आवश्यक सूचना तथ्याङ्कहरूलाई हाम्रो अध्ययनको क्रममा ब्याकग्राउन्डमा त्यस्तै गरेर लिटरेचर रिभ्यूमा साभार गर्नुपर्ने हुन्छ. जस्तै यो प्रतिवेदनको इन्ट्रोडक्सन खण्डमा हामीले यहाँनिर एउटा हाम्रो अध्ययनको लागि उपयोगी केही सेन्टेन्सहरू यहाँ साभार गरेका छौँ र यो साभार गरिएको कुराहरूलाई उद्धृत गर्नुपर्ने हुन्छ. यहाँनिर यसरी राइटरको नाम अथवा रिसर्चरको नाम र अध्ययन गरेको वर्ष, जस्तै यहाँ पौडेल 2011, यो साइटेसन, यसलाई हामी साइटेसन भनेर भन्छौँ. त्यस्तै यहाँनिर दाहाल 2007, यो पनि साइटेसन हो. अब यो प्रतिवेदनको विभिन्न खण्डहरूमा यसरी हामीले राखेका साइटेसनहरूलाई अन्तिममा रेफरेन्स सन्दर्भ सूचीमा देखाउनु पर्ने हुन्छ. त्यसको लागि त्योभन्दा अगाडि हामी यहाँनिर हामीलाई साइटेसन राख्नुपर्नेछ
पौडेल 2011 भनेको छ, हामीले अटोमेटिकली राख्ने क्रममा यसलाई एकछिनको लागि यहाँनिर हाम्रो पौडेल 2011 आउनुपर्ने हो अनि हामी यहाँनिर इन्सर्ट साइटेसनमा जाउँ। अब हाम्रो यो बुक हो अथवा आर्टिकल हो अथवा रिपोर्ट हो, वेबसाइट कहाँबाट हामीले लिएका छौँ, फर इक्जाम्पल यो रिपोर्ट हो भने रिपोर्टमा अब अथरको नाम हामीले लेख्नुपर्ने हुन्छ। यहाँनिर अथर हाम्रो जस्तै यो हामीले सेन्टेन्स पौडेल यहाँबाट हामीले लिएका थियौँ भने अब यो के रहेछ त भन्दाखेरि सबैभन्दा अगाडि राइटरको नाम हामीले यहाँनिर कपी गरौँ, कपी राइटरको नाम अथर यहाँनिर गएर पेस्ट गरौँ, पौडेल आजाद अर्थात् यो अधीन आजाद पौडेलले गर्नुभएको थियो र कुन शीर्षकमा गर्नुभएको थियो भन्ने हेरौँ। शीर्षक थियो हाम्रो अ केस स्टडी अन फाइनेन्सियल पर्फर्मेन्स, यो शीर्षकलाई पनि हामीले कपी गर्छौँ, त्यस पछाडि लगेर यहाँनिर टाइटल पेस्ट गरौँ। त्यस्तै गरेर अब यो पब्लिस कसले गरेको थियो भन्ने कुरा हुन्छ, पब्लिसर डिपार्टमेन्ट अफ म्यानेजमेन्ट, यसलाई कपी गरौँ, डिपार्टमेन्ट अफ म्यानेजमेन्ट, यो हाम्रो त्रिभुवन विश्वविद्यालयको पृथ्वीनारायण क्याम्पस पोखरा, यसलाई पनि कपी गरौँ, इन्स्टिच्युटको नाम डिपार्टमेन्ट अफ म्यानेजमेन्ट पृथ्वीनारायण क्याम्पस पोखरा। कति सालमा यो हाम्रो इयर दिएको छ 2011, यसलाई पनि हामी कपी गरौँ 2011। यो आरएल पनि दिएको छ, यसलाई हामी अन्तिममा राख्न सक्छौँ। यसरी हामीले सामान्यतया यो हाम्रो के रहेछ थेसिस डिसर्टेसन म्यानेजमेन्ट फ्याकल्टीबाट दिएको रहेछ। अब यसलाई हामीले आवश्यक इन्फर्मेसनहरू यहाँनिर राखिसके पछाडि यसमा अरू कुराहरू पनि छन् भने हामीले रिपोर्ट टाइप हेरौँ होइन, इन्स्टिट्युसन भनेर दिएको रहेछ, यहाँनिर हामीले पृथ्वीनारायण क्याम्पसलाई यहाँनिर राखिदिउँ इन्स्टिट्युसन, त्यस्तै गरेर डिपार्टमेन्ट पनि दिएको छ है। अब यो चाहिँ रिपोर्ट हो, रिपोर्ट टाइप के हो त यो मास्टर्स हो, मास्टर्स थेसिस है, पेज राख्नु परेन, यिनी सर्ट यिनीहरू राख्नु परेन, यति मात्रै भयो भने अब पब्लिसर भनेर हामीले यो त्रिभुवन विश्वविद्यालय हो सर्टकटमा हामीले टियु भनेर राख्यौँ भने अब यसलाई हामीले ओके गऱ्यौँ भने यहाँनिर यो अटोमेटिकली पौडेल 2011 भनेर यसरी चाहिँ यो साइटेसन अटोमेटिकली जेनेरेट हुन्छ है। यस्तै गरेर अब हामीले अर्को छ यहाँनिर दाहाल 2007 भनेर भनेको छ, यो दाहाल 2007 भनेको चाहिँ के हो भन्दाखेरि यो बुकबाट हामीले साभार गरेको हो, त्यही भएर यसलाई पनि अटोमेटिक जेनेरेट गर्नको लागि यहाँनिर हामीले जस्तै यहाँनिर हामीले साइटेसन दिनुपर्नेछ, क्रसरलाई यहाँनिर राख्छौँ, इन्सर्ट साइटेसनमा जाउँ, रिपोर्ट भन्ने ठाउँमा हामीले के गरौँ बुक भनेर राखौँ, बुक भनेर राख्यौँ, बुकको अथरको नाम के रहेछ त दाहाल पूर्णचन्द्र दाहाल यसरी राख्यौँ, यो बुकको टाइटलको नाम टेक्स्ट बुक अफ कोअपरेटिभ म्यानेजमेन्ट, अ टेक्स्ट बुक अफ कोअपरेटिभ म्यानेजमेन्ट यसरी राख्यौँ।
यसलाई अलि सजिलोको लागि हामीले यसरी फुल भर्सनमा हेरौँ। अब सिटी भनेर दिएको छ, यो सिटी कहाँबाट पब्लिस भएको भनेर, न्यु दिल्लीबाट पब्लिस भएको पब्लिसरको रहेछ भन्दाखेरि कोनार्क पब्लिसर, कोनार्क पब्लिसर्स, यो पब्लिकेसनको नाम भयो। अनि कति सालमा इयर दिएको छ यहाँनिर, 2007 यो प्रकाशन भएको। यति भयो भने हामीलाई यति इन्फर्मेसन भयो भने यो पनि ओके गरिदिउँ। यहाँनिर आयो दहाल 2007। यस्तै गरेर यहाँ भएका जति पनि साइटेसनहरू छ यसलाई हामी अटोमेटिकली राख्दै गयौँ भने आवश्यकता अनुसार जर्नलको अथवा बुकबाट अथवा कहाँबाट रिपोर्टबाट कुन सोर्सबाट लिन्छौँ त्यस्तै गर्दै हामीले यसलाई इन्ट्री गर्दै जाने, इन्ट्री गर्दै गइसके पछाडि अटोमेटिक रेफरेन्स क्रिएट गर्नको लागि यहाँनिर गएर हामीले यसलाई यहाँबाट बिब्लियोग्राफी भनेर भनेको छ होइन, यहाँबाट इन्सर्ट गर्न सक्छौँ। हामीसँग अहिले एपी उपलब्ध मोडेलहरूमा एपिएस 6th एडिसन भनेर भनेको छ, हाम्रो प्रतिवेदनमा पनि एपिएस 6th एडिसनमा रहेर आधारित भएर बनाउनु पर्ने छ। बिब्लियोग्राफी भनेर यहाँ भन्यो, एपिएस 6th एडिसन अनुसार हामीले कुनै एउटा यो मोडेल यहाँनिर चुज गर्यौँ। यहाँनिर क्लिक गरेपछि अघि हामीले 3 यहाँनिर पौडेल, दाहाल र उड भनेर राखेका थियौँ, यसरी अटोमेटिक रेफरेन्स यसले हामीलाई प्रदान गर्छ। बिब्लियोग्राफी लेखेको छ, यसलाई हटाइदिउँ, हामीसँग रेफरेन्स भन्ने टाइटलमा आउँछ। यसरी अब हाम्रो फाइनल रेफरेन्सलाई हामीले तयार पार्न सक्छौँ। टाइम्स न्यू रोमन फन्ट हाम्रो 12 हुनु पऱ्यो, त्यस्तै गरेर 1.5 स्पेसिङमा यसलाई राख्छौँ। यसरी हाम्रो यो रेफरेन्स तयार हुन्छ। अन्तिममा हाम्रो प्रतिवेदनको सम्पूर्ण खाका कुन रूपको हुनुपर्छ भन्ने बारेमा छलफल गर्दैछौँ। यसमा सबैभन्दा अगाडि हाम्रो कभर पेज आउनु पऱ्यो, यसलाई हामी कभर पेज भनेर भन्छौँ, जहाँ हाम्रो अध्ययनको टाइटल राखिएको हुन्छ अनि अध्ययनकर्ताको नाम, त्यस्तै गरेर यो सबै इन्फर्मेसन यो हाम्रो पहिलो पेज हुन्छ। त्यस पछाडि सेकेन्डमा डिक्लेरेसन भनेर हुन्छ, सेकेन्डमा यो प्रतिवेदनको सन्दर्भमा अध्ययनकर्ताले मैले यो प्रयोजनको लागि यो टाइटलमा यो अध्ययन गरेर यो प्रस्तुत गरेको छु भन्ने आशयले यो हाम्रो डिक्लेरेसन तयार पार्नुपर्ने हुन्छ। डिक्लेरेसनमा क्याम्पसको लेटर हेड चाहिँदैन, यो खालि यत्तिकैमा हामीले A4 साइजको पेपरमा यसलाई तयार गर्न सक्छौँ। त्यस पछाडि तेस्रोमा हाम्रो के आउँछ त, तेस्रोमा हाम्रो क्याम्पसको लेटर प्याडमा सुपरभाइजर्स रिकमेन्डेसन राख्नुपर्ने हुन्छ। हाम्रो यो अध्ययन कुन चाहिँ सुपरिवेक्षकले हेर्नुभएको हो, उहाँको नाम अनि डेट र सिग्नेचर गर्ने ठाउँ राखेर यो सुपरभाइजरले दिएको यो रिकमेन्डेसनलाई यहाँनिर राख्नु पऱ्यो क्याम्पसको लेटर प्याडमा। त्यस पछाडि क्रमशः इन्डोर्समेन्ट भनेर यो टाइटलमा क्याम्पसकै लेटर ह्यान्डमा यहाँनिर क्याम्पस प्रमुख र रिसर्च म्यानेजमेन्ट सेल आरएमसीको हेड दुईजनाको संयुक्त हस्ताक्षरमा यो इन्डोर्समेन्ट, यो कार्यलाई अगाडि बढाउने अनुमति प्रदान गरिएको यो पत्र यहाँनिर राख्नुपर्ने हुन्छ। त्यस पछाडि क्रमशः यहाँनिर हामीले हाम्रो अध्ययनको क्रममा कस कसले हामीलाई सहयोग पुर्याउनु भएको छ उहाँहरूलाई हामी धन्यवाद ज्ञापन गर्नको लागि यो कृतज्ञता भन्ने एक्नोलेजमेन्ट यो टाइटलमा, तर यसको लागि हामीलाई क्याम्पसको लेटर प्याड चाहिँदैन। क्याम्पसको लेटर प्याड हामीलाई 2 कुराहरूमा मात्र चाहिन्छ, एउटा सुपरभाइजर्स रिकमेन्डेसन र अर्को चाहिँ इन्डोर्समेन्ट। अनि धन्यवाद ज्ञापन भइसक्यो भने हामी लिस्ट अफ कन्टेन्ट विषय सूचीलाई यहाँनिर प्रस्तुत गर्छौँ। विषय सूचीमा सबैभन्दा अगाडि कभर पेज अनि डिक्लेरेसन, सुपरभाइजर्स रिकमेन्डेसन, इन्डोर्समेन्ट
एक्नोलेजमेंट त्यस्तै गरेर टेबल अफ कन्टेन्ट त्यस पछाडि लिस्ट अफ टेबल लिस्ट अफ फिगर्स लिस्ट अफ एब्रिभिएसन छोटकरी शब्दहरूको रूप पनि हामीले यसरी राख्छौँ। त्यसै गरेर अब हामीले यहाँ विषय सूची राख्यौँ अनि हरेक खण्डहरूमा च्याप्टर वनमा इन्ट्रोडक्सन अन्तर्गत के राख्ने यहाँनिर भयो। जनरली हामीले ब्याकग्राउन्ड त्यस्तै गरेर प्रोफाइल अफ द इन्स्टिट्युसन राख्नुपर्ने हुन्छ, स्टेटमेन्ट अफ द प्रोब्लम, त्यस्तै अब्जेक्टिभ अफ द स्टडी, रेसनल अफ द स्टडी, सिग्निफिकेन्स अफ द स्टडी, रिभ्यू अफ लिटरेचर, रिसर्च मेथोडोलोजी र लिमिटेसन अफ स्टडीलाई हामी इन्ट्रोडक्सन खण्डमा राख्छौँ। सेकेन्ड च्याप्टरमा रिजल्ट र फाइन्डिङ्सलाई प्रस्तुत गर्छौँ। यसमा डाटा प्रेजेन्टेसन गरिसके पछाडि मुख्य मुख्य हामीले के कुराहरू पायौँ मेजर फाइन्डिङ्सहरूलाई देखाउनु पर्ने हुन्छ। त्यस पछाडि थर्ड च्याप्टरमा समरी र कन्क्लुजन, जस अन्तर्गत समरी त्यस पछाडि कन्क्लुजनलाई क्रमशः प्रस्तुत गर्ने, त्यस पछाडि हाम्रो रेफरेन्स हुन्छ, हामीले यो अध्ययनको लागि कहाँ कहाँबाट कुन कुन चिजहरू सावर गरेका थियौँ त्यसको लागि ती अध्ययनकर्ताहरूलाई एक हिसाबले हामीले आदर गरेको अथवा सम्मान गरेको पनि भनौँ र बौद्धिक चोरीबाट बच्नको लागि पनि हामीले रेफरेन्सलाई प्रस्तुत गर्नुपर्ने हुन्छ। त्यस पछाडि हाम्रो अध्ययनको क्रममा यदि यहाँ प्रस्तुत प्रतिवेदनमा राख्न नमिलेको तर देखाउन आवश्यक पर्ने चिजहरूलाई एपेन्डिक्स अन्तर्गत राखेर यसलाई पनि पेज नम्बरिङ दिएर अन्तिममा प्रस्तुत गर्न सक्छौँ। यसरी हाम्रो यो फाइनल प्रतिवेदन तयार हुन्छ। आशा छ यहाँहरूले प्रतिवेदन तयार पार्दाखेरि आवश्यक पर्ने सम्पूर्ण चिजहरूको जानकारी पाइसक्नुभएको छ। यस्तै अन्य उपयोगी ट्युटोरियल क्लासहरू लिएर फेरि पनि उपस्थित हुनेछु। अहिलेलाई बिदा चाहन्छु। धन्यवाद।